यतिखेर हाम्रो बिचमा शिक्षाविद डाक्टर विद्यनाथ कोइराला हुन्छ। डाक्टर साहब नमस्कार, तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। धन्यवाद, एकदम हार्दिक। हाम्रो देशमा जब जब परीक्षा फल प्रकाशित हुन्छ हामी बहस गर्छौँ शिक्षा क्षेत्रमा सुधार गर्नु पर्यो, शिक्षा क्षेत्र तस नस भयो, विद्यार्थीहरू फेल भयो भनेर। अब हामीले एसईको बारेमा पनि चर्चा गऱ्यौँ, अहिले 12 पास जसरी विद्यार्थीहरू हुनुपर्थ्यो त्यति हुन सकेन, त्यहाँ पनि धेरै फेल देखियो, किन यस्तो भइराखेको छ? मलाई के लाग्छ भनेदेखि नि हाम्रा भाष्यहरू अलिक बदल्नुपर्ने अवस्थामा आएछ। त्यो भाष्य बदल्ने ठाउँमा चाहिँ संवाद भएन भन्ने मेरो ठमे हो। त्यो भनेको कस्तो हो भनेदेखि, अहिले अब शिक्षक नभएर विद्यार्थी फेल भए भन्ने एउटा भाष्य बनिया छ। यदि त्यसो हो भने शिक्षकको विकल्प हामीसँग के हुनसक्छ, वा शिक्षक दिन सक्ने हाम्रो तागत के हुनसक्छ, वा हामी शिक्षकलाई व्यवस्थापन के गरी गर्न सक्छौँ, यो बारेमा संवादै हुँदो रहेनछ। दोस्रो, विद्यार्थी पढेनन् भनेर भन्ने पनि किसिमको अर्को भाष्य चाहिँ बनिया रहेछ। पढ्न चाहँदैनन् विदेश जान्छन् भनेर भन्दा भन्ने किसिमको भाष्य रहेछ। अब त्यसलाई चाहिँ बदल्नलाई अर्को किसिमको कुरा जरुरी रहेछ। के हो भने विदेश विद्यार्थी किन जाँदा रहेछन् भने चाहिँ विदेशमा गएका विद्यार्थीहरूको अनुसन्धान गर्नुपर्ने हो। उनी के को लागि जाँदो रहेछ, त्यसो भए हाम्रो स्कुल क्याम्पस लचिलो बनाउनु पर्ने हो कि, अथवा चाहिँ हामीले गरेर खाने कुरा सिकाउनु पर्ने हो कि, के गर्नुपर्ने हो, त्यो बारेमा कुराकानी गर्नु पर्दो रहेछ। यदि गरेर खान छैन भनेर भन्ने किसिमको भाष्य बनिया हो भने हामीले चाहिँ अब हामी मधेसको देहातमा खेती गर्न सक्ने सम्भावना के हो, त्यसको निम्ति गर्ने के हो, पहाडमा के होला, हिमालमा के होला, कोदो खेती गर्छौँ कि, एभाकाडो गर्छौँ कि, अथवा ड्रागन फ्रुट्स गर्छौँ कि, त्यसको निम्ति हामी अहिले यसरी दिन्छौँ र उत्पादन हुन थालिसकेपछि तिमीलाई यति प्रतिशत त्यसमा दिन्छौँ भन्ने किसिमको डिजाइनको कुराहरू चाहिँ गर्न सक्यौँ भने त्यसले बाटो दिन्छ। नत्र भएदेखि सुधारका नाउँमा उही प्रश्नपत्र सुधार्ने, त्यसपछि पाठ्यक्रम सुधार्ने, यति मात्रै कुराकानी हुन्छ अन्ततिर भन्ने होइन। हाम्रो देशमा चाहिँ शिक्षा क्षेत्रमा अब शैली नै परिवर्तन गर्ने हो कि, सोच नै परिवर्तन गर्ने हो कि, हामीले शिक्षामा अब अपरेसन गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भनेर भनिराखेका छौँ। राज्य संयन्त्रको अझै पनि ध्यान गएको जस्तो म देख्दिनँ। देशको छ नि शीर्ष नेताहरू अथवा प्रधानमन्त्री अथवा शिक्षा मन्त्री अथवा समग्र रूपमा अहिलेको छ नि शिक्षा प्रणालीमा चाहिँ के कहाँ कसरी सुधार्न सकिन्छ भनेर न बस हुन्छ। सुन्नुहोस्, शीर्ष नेताहरूको भन्नुभयो, म चाहिँ कसरी देख्छु भनेदेखि नि विद्यार्थीहरूलाई पढाउने कला बदल्नु पर्यो, अर्थात् केही आमूल परिवर्तन रूपान्तरणकारी जे जे शब्द प्रयोग गरे पनि ती शब्द हावा शब्दहरू मात्रै हुन्। मैले हावा शब्द किन भने बोल्न मिल्ने गर्नु नजान्ने त्यो शब्द चाहिँ हामीले प्रयोग गर्दा गर्दा दिक्क भयो। अब गर्नुपर्ने के हो भने शिक्षकको पढाउने कला बदल्नु पर्यो, किनभने विद्यार्थीको पढ्ने कला बदलियो। यति कुरा गर्ने बित्तिकै विश्वभरिका कुराहरू मिल्छन्, किनभनेदेखि जस्तो नर्वे फिनल्यान्डतिर हेर्नुभयो भने पाठ्यक्रम नै राख्दैनन्, शिक्षकलाई एउटा उद्देश्य दिया हुन्छ, त्यही उद्देश्य पुरा गर भनेर भनिहाल्छ। शिक्षक मरेर गर्छ, आफ्नै अभ्यासबाट गर्छ। अब शिक्षकलाई त्यो बारेमा तयारी गर्ने किसिमको तरिका चाहिँ हामीसँग ठ्याक्कै भएन। त्यो तयारी शिक्षक स्वयंले पनि गरेन, शिक्षक महासङ्घले पनि गरेन, सरकारले पनि गरेन, सङ्घीय सरकारले, प्रदेश सरकारले पनि गरेन, पालिका सरकारले पनि गरेन। समस्या त्यहाँनिर हो, होइन पालिका सङ्घ प्रदेश होइन, हाम्रो देशमा सरकार छ मात्रै भन्छन् क्या मान्छेले, सरकारले काम गर्न सकेन, सरकार छ देशमा होइन। अब अहिले काङ्ग्रेस एमाले गठबन्धन छ, दुइटै मतको सरकार छ, राजनीति स्थायित्व विकास र समृद्धिको लागि भनेर उहाँहरूले भन्नुभएको छ। देशले खोजेको पनि त्यही थियो अहिलेसम्म, तर कुनै पनि सरकारले अहिलेसम्म राम्रो काम गर्न हाम्रो देशमा सकेन, जोसुकै प्रधानमन्त्री बने पनि। सुन्नुहोस् है डाक्टर विद्यनाथ कोइरालाजी, मलाई के बताउनुहोस् त, मैले के देख्छु भनेर भनेदेखि नि हाम्रो काम गर्ने शैलीमा एउटा कुरा के मिलेन छ जस्तो लाग्छ भने प्रदेश सरकार के अरे यो प्रदेश सरकार जिम्मेवार विहीन सरकार भयो, किनभने जिम्मेवारी उसको स्कुल तहमा के पनि छँदै छैन। त्यसपछि सङ्घीय सरकारले नीति नियम बनाउने भने ती अड्केर बसिरह्यो, स्थानीय सरकारलाई परिचालन गर्ने भनेको सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयले ल म कृषिमा कसरी मेरा त्यो स्थानीय सरकारहरूलाई परिचालन गर्न सक्छु, स्वास्थ्यमा कसरी सक्छु, शिक्षामा कसरी सक्छु, खानेपानीमा कसरी सक्छु भन्ने किसिमको चिन्तनगत मनोवृत्ति नै बनेन। त्यसैले लाइन एजेन्सी चाहिँ नि सङ्घीय मन्त्रालय अनि बाहिरका अरू एजेन्सीहरूले भनेको कुराकानी त्यो
स्कुल शिक्षाकोले बोक्दै बोक्दो रहेछ, किनभने शिक्षा मन्त्रालयबाट गएका कुराकानी चाहिँ केमा जाँदा रहेछन् भने त्यो शिक्षा विभागमा गएर बस्दा रहेछन्। विभागले मात्रै गर्न सक्ने काम होइन नि, त्यहाँ त एउटा बिचरो बबुरो कर्मचारी हुन्छ, ऊ कर्मचारीले सबै कुराकानी गर्छ भनेर भन्ने जरुरी होइन। त्यसैले त्यो राजनैतिक दलबाट यसलाई चाहिँ लाने भन्ने किसिमको कुरो पनि भएन। र राजनीतिज्ञहरू चाहिँ कस्ता भयो भनेदेखि भोट दिनलाई मान्छे तताउन जान्ने, नकारात्मक कुराहरू भन्न जान्ने, तर के गरी गर्ने भन्ने किसिमको बुद्धि नै नभएको राजनीतिज्ञहरू भए। अब राजनीतिज्ञसँगको मेरो विमती त्यहाँनिर हो, किनभने उहाँहरूले ल है साथीहरू हो, मेरो काङ्ग्रेसको सरकार छ र काङ्ग्रेसका जितेका पालिकाहरूमा यो किसिमको बन्दोबस्त मिलाउनै पर्छ, एमालेको सरकार छ, एमालेको मान्छेहरूले चाहिँ यो किसिमको गरेको छ, संयुक्त छ, त्यसो भए संयुक्तमा हामी यसरी गर्छौँ भन्ने किसिमको कुराकानी कहिले कुनै दिन पनि उनीहरूले सोचमा नै ल्याएनन्। समस्या त्यहाँनिर हो भन्नु भने बुझ्छु म त। होइन, तपाईँले पनि राम्रोसँग हेर्नु भएको छ, मेरो प्रश्न कहाँनिर भन्दाखेरि, ठिक छ देशमा शिक्षामा छ नि आमूल परिवर्तन गरौँ भनेर भन्दाखेरि पनि तपाईँले आमूल परिवर्तन भनेको चाहिँ त्यो नारा मात्र हो होइन, र विद्यार्थीले यतिखेर पढ्नको लागि राम्रो वातावरण चाहिएको छ होइन, उनीहरूले पढ्न पाउनुपर्छ, र शिक्षकहरूको छ नि अब अहिलेको युग अनुसारको युग सङ्घ छ नि शिक्षा नीतिमा हामीले जोड दिनुपर्छ। अब शिक्षकहरू 30-40 वर्ष अघिदेखि नै पढाइराखेका छन्, हामीले त्यतातिर ध्यान दिएका छैनौँ, उनीहरूलाई कसरी सुधार गर्ने, उनीहरूलाई टेक्नोलोजीमा कसरी पर्फेक्ट बनाउने होइन, गाउँघरमा चाहिँ अब कर्णाली प्रदेशमा किन विद्यार्थी बढी फेल भइराखेका छन् भन्दाखेरि त्यहाँ टेक्नोलोजीको प्रभाव देखिँदैन, त्यहाँ विद्यार्थीहरूलाई पढाउँदाखेरि नयाँ युग अनुसारको शिक्षा पढाइँदैन। तपाईँलाई थाहा छ पुरानै शैली छ, तपाईँ त पुग्नु भएको छ नि त, किन चेन्ज हुँदैन भन्नु त, कर्णालीमा मध्य प्रदेशमा अथवा सुदूरपश्चिममा? मैले तथ्याङ्क दिन चाहन्छु विद्यार्थीहरू फेल भएको, यसो हेर्दाखेरि मैले त्यतातिर केन्द्रित गरेँ है तपाईँलाई, किन के कारणले जस्तो मधेसमा युग अनुसारको शिक्षा पाउँदैनन् समय अनुसार? मूलत म चाहिँ कस भनेदेखि नि, हामीले प्रविधिलाई शिक्षकले त्यसलाई मान्न सकेन, हामीले उसलाई के गराउन सकेनौँ भनेदेखि ल यो प्रविधि आयो जागिर जान्छ भनेर शङ्का उपशङ्काहरू उब्जाइरह्यौँ। तर टी प्याक प्याकहरू छ, वस्तु आउने कला पनि त्यही पढेको कुरा व्यवहारमा कसरी जो सामग्रीहरू भएका बजारमा उपलब्ध छ, युनेस्कोले नै बनाएर कति देशहरूमा चाहिँ पठाइरहेको छ, त्यसका कर्णालीमा पठाउन सकिन्थ्यो, मधेसको चाहिँ त्यो के भन्छ गाउँहरू देहातहरूमा पठाउन सकिन्थ्यो, एउटा त्यो बाटो थियो। अर्को बाटो के थियो भनेर भनेदेखि हामीसँगै प्रविधि छैन भनेर भन्ने किसिमको जुन भाष्य हो, यो भाष्य पनि बदल्नुपर्ने अवस्था आयो। बदल्नु कस्तो पर्यो भनेर भनेदेखि केटाकेटीहरूले मोबाइल हेर्छन् भनेपछि त मोबाइल त प्रविधि हो नि त, त्यसो भए मोबाइलसँग लगेर जोड्ने के गरी होला, केटाकेटीले हलो जोड्छन् भने हलो पनि त प्रविधि हो नि, हलोसँग कसरी पढाउने होला भन्ने किसिमको कुरामा शिक्षकलाई तयारी गर्न सकिएन, उनीहरूलाई चुनौती गर्न पनि सकिएन, उनीहरूलाई चाहिँ नि यो बाटोमा लाग भनेर भन्न पनि सकिएन, अब उनीहरूलाई चाहिँ तयार पारेर चाहिँ दिन पनि सकिएन, उनीहरूलाई तिमीहरू आफू सक्छौ भनेर उत्साहित बनाउन पनि सकिएन। यो दुईवटा कुराकानीले गर्दाखेरि मलाई लाग्छ मधेसको शिक्षा खस्किरहेको हो, कर्णालीको शिक्षा खस्किरहेको हो, त्यो खस्किनुमा अरू केही दोष छैन, शिक्षक छैन भनेदेखि धेरै शिक्षक छैनन्, ल मधेसमा धेरै विद्यार्थीहरू भए शिक्षक छैनन् भनेदेखि त अब प्रविधिको व्यापक प्रयोग गर्न सक्ने सम्भावना छ मधेसमा। छ हिमाली भेगमा छ होइन, मलाई चाहिँ त्यहाँबाट जनताहरूले फोन गर्छन्, जनताहरूको धेरै फोन आउँछ, लौन ऋषि धमालाजी तपाईँको बस हामी सुन्छौँ होइन, देशभरिकै जनताहरूले भन्छन्, अब हामीलाई अहिलेको अवस्थामा राज्य संयन्त्रबाट शिक्षामा सुधार गर्नको लागि कुनै पनि नयाँ पहलहरू भएन, उनीहरूको भनाइ नयाँ पहलहरू भएन, नयाँ शैलीहरू अनुसार हामीलाई पढाउन सकिएनन् उनीहरूले, किन के कारणले प्रयोग गरेनन् भन्ने उनीहरूको भनाइ छ। अब तपाईँ भनिदिनु भएको शिक्षकलाई हामीले समयअनुकूल बनाउन नसकेकै हो त? एकदमै हो, एकदमै। किन हो भने शिक्षक आफै बन्नुपर्ने हो, किनभने ऊ शिक्षक हो, बुद्धिजीवी हो, प्राज्ञिक हो, त्यो सबै हिसाबबाट आफै बन्नुपर्ने हो। तर शिक्षकले के भाष्य बोक्यो भनेर भनेदेखि कसैलाई केही कुराकानीको चुनौती दियो भने त्यो चुनौतीलाई चाहिँ तेरीमा मुर्दाबाद जिन्दाबाद भन्ने किसिमको दुर्बुद्धि मात्रै बोक्यो, त्यो दुर्बुद्धि हो शिक्षकको पनि। शिक्षकले त के बुझ्नु पर्थ्यो नि, ए मलाई अर्को आँखाबाट यसरी हेर्दा रहेछन्, अब म यसरी बदल्न सक्छु भन्ने किसिमको कुराकानी गर्न पनि सकिएन। राम्रो गरिरहेका शिक्षकहरूको जमात थियो, त्यो जमातको कुराहरूलाई चाहिँ अगाडि ल्याउन पनि सकिएन। परिणाममा त के भयो भनेर भन्दै नगर्ने मान्छे र गर्ने मान्छे बराबर भए, त्यसले गर्दाखेरि हतोत्साही भए। र नीतिगत कुराकानीमा एकदमै ठिक कुरा हो,
शिक्षकको तलब बढाउनुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई सबै गर्नुपर्छ भनेर भन्ने किसिमको कुरो हो। तर आर्थिक हैसियत पनि हेर्नु पऱ्यो देशको, गर्ने बाटो के हो भनेर भने विकल्प पनि ल्याउनु पऱ्यो, त्यो बारेमा संवाद हुँदैन। अब हाम्रो संवाद चाहिँ के हुन्छ, शिक्षकलाई तलब बढाइदियो, तलब बढाउन सकिँदैन भनेदेखि विकल्प के त भनेर भन्ने बारेमा कुनै दिन पनि संवाद हुँदैन। मलाई चाहिँ यसरी संवाद गर्ने हो भने हामी चाहिँ नि यो परीक्षाको कुरोलाई चाहिँ लगेर जोड्न सक्छौँ र विद्यार्थीहरूको चाहनासँग पनि मिलाउन सक्छौँ। विद्यार्थीले जाँच्ने, अब शिक्षकले जाँच दिनुपर्ने भन्ने जुन समयको समयको जुन हाम्रो भाष्य छ त्यसलाई पनि बदलेर अब आफूले आफैलाई जाँच भन्ने खालका सामग्रीहरू मजासँग बनाउन सक्छौँ, बनाएर विद्यार्थीहरूलाई दिन सक्छौँ। त्यो दिने बारेमा पनि हामी कहिले पनि संवाद गरेनौँ, त्यो समस्या त्यहाँनेरि भएको हो भनेर भन्ने बुझ्छु म। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि, हामीले एसीको बारेमा जसरी छलफल गरेका थियौँ होइन, 12 कक्षाको नतिजामा पनि त्यति सुधार भएन, सुधार नहुनुको कारण चाहिँ एसी र 12 कक्षाकै कुरा गर्दाखेरि यसको अन्तर छुट्याउँदाखेरि किन यस्तो भयो भन्नुहोस् त। एकदमै ठिक ल्याउनु भयो। 10 आउँदाखेरि केटाकेटीहरू के भयो भने निरन्तर मूल्याङ्कनको भित्रमा पर्दा रहेछन् र त्यसो गर्दाखेरि धेरै फेल भयो भनेर भन्न सक्ने सम्भावना थियो हामीसँग, किनभने आर्ट्स क्लासको जाँच पनि त्यति खासै गतिलोसँग भएको थिएन, छुट्याउने उसमा गरेर चाहिँ भएको थिएन। 10 आउँदा केटाकेटीहरू त्यसरी भए भनेर भन्न सक्ने आधार थियो भने 12 त 10 पास गरिसकेका केटाकेटीहरू हुन् नि, त्यसो हुँदाखेरि यिनीहरू धेरै सफल भए भनेर भन्न सक्ने आधार हामीसँग हुन्थ्यो। त्यो मानेमा हाम्रो प्रणालीगत कमजोरी रहेछ भनेर भन्न भन्ने स्पष्ट भयो। प्रणालीगत कमजोरी भनेर भनेको शिक्षण कलामा कमजोरी भयो, पढाउने कलामा कमजोरी भयो र पढाउने ठाउँमा भएका समस्याहरूलाई समाधान गर्ने किसिमको बाटो भएन, त्यसले गर्दाखेरि हो। बरु अब हामी हाम्रो निम्ति चुनौती के भयो भनेर भनेदेखि त्यो 49% के अरे 47% केटाकेटीहरू जो फेल भए, अहिले ती फेल भएका केटाकेटीलाई 10 हुँदाखेरि चाहिँ भयो जति जम्मै विषयमा जाँदिन पाउने, अब यहाँ चाहिँ नि 2 विषयमा मात्रै भन्ने किन गर्ने, सबै विषय जाँदेऊ भन्न सक्ने किसिमको एउटा तागत, त्यो तागत अब अहिलेको मन्त्रीले राख्नुहुन्छ कि राख्नुहुन्न मलाई लाग्छ एउटा त्यो बाटो हुन सक्ला। दोस्रो चाहिँ ती केटाकेटीहरू अब गरेर खानुपर्ने परिस्थितिमा छन् भनेदेखि गरेर खानको निम्ति चाहिँ बाटो के त भनेर भन्दाखेरि, ल अब हिमाल भेगमा हामी चाहिँ हिमाली दर्शनको निम्ति चाहिँ 50 प्लेटफर्महरू बनाउँदैछौँ, त्यो प्लेटफर्ममा हाम्रा विद्यार्थीहरू चाहिँ गएर काम यसरी गर्न सक्छन् भने चाहिँ भन्ने खालको चिन्तन भएको योजना आयोग चाहिने भयो। मधेसमा हामी चाहिँ यो खालको खेती गर्दैछौँ, यसमा हाम्रा विद्यार्थीहरू चाहिँ जान्छन् र यसो गर्छन्, जस्तो अहिले रुमानियामा जाने केटाकेटीहरू त त्यही जङ्गलै फाँडेर खेती नै गर्न खोजिरहेछन्, हाम्रा केटाकेटीहरूले जाने भने या त त्यस्तै ठाउँमा हो। अब त्यस्तो ठाउँमा चाहिँ उतातिर जान सक्छन् भने हामी यतातिर किन सक्दैनौँ, ल विदेशमा के काम गरिरहेछन् त्यो काम हामी यहाँ दिन सक्छौँ, ल तिमी यहाँ आऊ भन्न सक्नुपर्ने दोस्रो बाटो हो भने, तेस्रो बाटो चाहिँ हाम्रो शिक्षा प्रणालीमा यो अलिकति लचिलोपना चाहिँ जरुरी हो। जस्तो लचिलोपना भनेर भनेको पास गरेको केटाकेटी पनि त सबै जम्मै पढ्न जान्छन् भन्ने जरुरी भएन, त्यो पास गरेको केटाकेटीहरूले पनि के गर्न सक्ने भने 2 विषय मात्रै म पढ्छु भनेर भन्यो भनेदेखि, के अरे बिएमा म 2 विषय मात्रै पढ्छु भनेर भने 2 विषय मात्रै पढ्न दिने, 4 विषय पछाडि पढ्छु भने, त्यस्तो खालको ढङ्गको अलिकति विश्वविद्यालय लचिलो बनिदियो भने त्यो बाटो हुनसक्छ भन्ने मैले चाहिँ देख्छु। थ्याङ्क यू सो मच विद्यनाथ कोइरालाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु, नमस्कार। यो नेपाली रेडियो।